नमस्कार। एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक एकपटक। इतिहासमै पहिलो पटक धेरै नेपालीले चढे माउन्ट फुजी। हिमालयको पानी निर्यात गर्न जापानको सुझाव। नेपाली व्यवसायी संघ जापानको अध्यक्षमा विजय थकाली। रिना मगर मगर संघ कान्तोको अध्यक्ष। जापानमा नमस्ते साथ 2018 हुने। अर्घा खाती समाजद्वारा सम्मान। जापान सरकारद्वारा मोबाइल क्लिनिक कार सहायता। र दोस्रो विश्वदेखिको मनमुटावलाई अन्त्य गर्न पुटिनको प्रस्ताव। Can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer. A commitment for speed and reliability. For further details, log in to www.japanremit.com. जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीवी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईँहरूको सेवामा समर्पित बीवी होलिडेज ट्राभल सस्तो सुलभ र भरपर्दो हवाई टिकटका लागि बीवी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिर परिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा तपाईँहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु ह्याकुनिन्चो 110-7 ओमोरी बिल्डिङ फर्स्ट फ्लोर टेलिफोन 03-5919-3098 09-08548-6361 08-04814-8342 08-03254-8959 बेबी हॉलिडेज योर एक्सपीरियंस योर लाइफ। अनलिमिटेड पॉकेट वाईफाई सुविधा मासिक मात्र 4,444 एन। अनलिमिटेड पॉकेट वाईफाई सुविधा मासिक मात्र 4,444 एन। प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। विश्वको सर्वोच्च शिखर सगरमाथाका देशवासीहरूले जापानको सबैभन्दा अग्लो हिमाल माउन्ट फुजीको सफल आरोहण गरेका छन्। जापानमा रहेका नेपालीहरूको इतिहासमा एकै पटक सबैभन्दा ठुलो समूहले सो हिमाल आरोहण गरेका हुन्। 2018 सेप्टेम्बर 16 आइतबार बिहान 9 बजेको समयमा 3,776 मिटर उचाइमा रहेको जापानकै अग्लो सो हिमाल 3 दर्जन अर्थात् 36 जना नेपालीले एकैपटक आरोहण गरेका हुन्। यसअघि पनि जापानमा रहेका नेपालीहरूले सो हिमाल आरोहण गर्दै आएका भए पनि यति ठुलो सङ्ख्यामा एकैपटक आरोहण भने गरेको यो पहिलोपटक हो। आरोहणका टिम म्यानेजर शरद कुमार गौचलका अनुसार सगरमाथाको देश नेपालबाट आएर जापानमा पनि साहसिक यात्रा गर्ने नेपाली थुप्रै रहेका छन्। माउन्ट फुजी आरोहण गर्ने धेरै बाटोहरू भए पनि टिमले स्टेसन 5 सुरु गरेर आरोहण सम्पन्न गरेको आरोहण दलका एक सदस्य डम्बरा जानकारी बौडेलले जानकारी दिए। प्राय आरोहीहरू सिजनमा जाने भए पनि आफूहरू अफ सिजनमा गएको हुनाले अझ जोखिमयुक्त रहेको र अफ सिजनमा सफलतापूर्वक हिमाल आरोहण गर्दा निकै खुसी लागेको पौडेलले बताए। 60 वर्ष पुरानो संस्था जापान नेपाल सोसाइटीका डाइरेक्टर समेत रहेका टिम म्यानेजर गौचलले माउन्ट फुजी आरोहण मनोरञ्जनका लागि मात्र नभई जापान र नेपाली बीचको सम्बन्ध जनस्तरमा बढाउनका साथै नेपालीहरूबारे जापानी माझ अझ बढी प्रसार गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले आयोजन गरिएको बताए। गौचल 27 वर्षदेखि हिमाल आरोहण हाइकिङ जस्ता साहसिक कार्यहरूमा संलग्न रहँदै आएका छन्। उनको फुजी आरोहण यो 8 पटक हो। सो आरोहण दलमा सगरमाथा आरोही जापानी नागरिक ओकुरा तोसी तोमीका साथमा नेपाललाई माया गर्ने रयो इची कुयावा
कुवायामाका साथमा जापान नेपाल सोसाइटीका निर्देशक प्रसाद कुमार गौचन्द्र, बलराम श्रेष्ठ, न्यू आइटी भेन्चर कर्पोरेसनका निर्देशक कमल अधिकारी, जुन टन्डो विश्वविद्यालयका प्राध्यापक लक्ष्मी कुमार पराजुरी, नेपाल सरकार अर्थ मन्त्रालयका उपसचिव गगन बहादुर विकल्प, थकाली सेवा समिति जापानका अध्यक्ष बुद्धि गौचन, किरात याक्तुम चुनुङ जापानका पूर्व अध्यक्ष हृदय तुम्बा आम्फे र किरात राई यायोखा जापानका निवर्तमान अध्यक्ष रमेश कुमार राई लगायतका नेपालीहरू थिए। यसै गरी आरोहीका अन्य दलमाका सदस्यमा नेपाल जापान डरतुम्ब कृष्ण अधिकारी, डम्बरराज पौडेल, मिलन गुरुङ, विनोद शर्मा, नरेन्द्र खड्का सहित दीपक गौचन, अभिषेक सुवेदी, हेमन्त कुमार गौचन, श्याम भट्टाचन, जीवन भट्टाचन, उषा तुलाचन, अनिता भट्टाचन, मीना गौचन, प्रमिला गौचन डम्बोल, राजु शेरचन, सुजा गौचन, सञ्जीव गौचन, सोनी तुलाचन, विन्द्या गुरुङ, सबिना भट्टाचन, अमूल गौचन, बबी गौचन, राजकुमार शेरचन, उत्तम भट्टाचन, रोशन शेरचन, रोशन बहादुर अधिकारी, पूर्णबहादुर तुलाचन र विनोद भट्टाचन रहेका छन् र फुजीको यात्रा गर्न, घुम्न र हेर्न विश्वभरबाट करोडौँ पर्यटक जाने गर्दछन्। नेपाल भ्रमणमा रहेको जापानको सत्तारूढ डेमोक्रेटिक पार्टीका नेता, सांसद र व्यवसायी समिति प्रतिनिधिमण्डलले हिमालय क्षेत्रको पानी विदेश निर्यात गरेर आमदानी बढाउन नेपाललाई सुझाव दिएको छ। जापानी प्रतिनिधिमण्डलको आइतबार वन तथा वातावरण मन्त्री शक्तिबहादुर भट्टसँगको भेटमा नेपालको हिमालयमा रहेको पिउने योग्य पर्याप्त पानी निर्यात गर्न सकिनेबारे सुझाव दिएको हो। सो अवसरमा मन्त्री बस्नेतले पानी विदेश बेच्नेबारे खानेपानी मन्त्रालयले योजना बनाई सम्भाव्यता अध्ययन भइरहेको जानकारी दिनुभएको थियो। उहाँले नेपालमा बढ्दो सहयोग गर्न सँगै फोहोर व्यवस्थापन जटिल र चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्दै त्यस क्षेत्रमा जापानले प्रयोगमा ल्याएको विधि सफल भएकाले नेपालमा पनि त्यस्तै दीर्घकालीन समाधानका विधिमा जान लागेको जानकारी दिनुभयो। भेटमा प्रतिनिधिमण्डलको नेतृत्व गरेका त्यहाँका डेमोक्रेटिक पार्टीका नेता यसु हिरो नाकाहीले नेपालको फोहोर व्यवस्थापनमा सहयोग गर्न आफ्नो सरकार तयार रहेको बताउनुभयो। पूर्व सांसद गो सिनोहराले वातावरण प्रदूषण नेपालको मात्र नभई विश्वकै साझा समस्या भएकाले त्यसमा सबै मिलेर काम गर्नुपर्ने सुझाव दिनुभयो। टोलीका सदस्य तथा पूर्व सांसद माचु दाले विश्वभर अब सबैभन्दा ठुलो सङ्कट पानीको आउने भन्दै नेपालको हिमालय क्षेत्रमा रहेको पर्याप्त पानीलाई विदेशमा बेचेर भनकै पैसा कमाउन सक्ने धारणा व्यक्त गर्नुभएको थियो। विकास र वातावरणबीच सन्तुलन कायम गरेर अघि बढ्न सो टोलीले सुझाव दिएको थियो। जापानमा रहेर विभिन्न व्यवसायमा संलग्नहरूको सङ्गठन नेपाली व्यवसायी सङ्घ एनबिएको सिन ओकुबो जापानको आइतबार भएको प्रथम अधिवेशनले व्यवसायी विजय थकालीको अध्यक्षतामा 19 सदस्यीय सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको छ। अधिवेशनले वरिष्ठ उपाध्यक्षमा ददिवाल खड्का, उपाध्यक्षमा सञ्जीव पोखरेल, महासचिवमा पुष्करजन थापा, सचिवमा बाबुराम पौडेल, कोषाध्यक्षमा नरबहादुर थापा र सहकोषाध्यक्षमा जीवन गुरुङलाई चयन गरेको छ। यसै गरी सदस्यहरूमा महेश श्रेष्ठ, ओम गुरुङ, तिलक मल्ल, महेन्द्र बानिया, बाबुराम भण्डारी, कुमार कार्की, सचिन श्रेष्ठ, विष्णु त्रिपाठी, प्रकाश बस्नेत, राजेश श्रेष्ठ, रविना मराठा र मार्सल राय माझी चयन भएका छन्। अधिवेशन आयोग समितिका संयोजक विजय थकालीको सभापतित्वमा भएको सो अधिवेशन समारोहको दीप प्रज्वलन गरी उद्घाटन गरिएको थियो। राष्ट्रियकारबाट सुरु गरेको सो समारोहमा नरबहादुर थापाको स्वागत मन्तव्य रहेको थियो भने नेपाली व्यवसाय सङ्घको स्थापना गर्नुको औचित्य र व्यवसाय सङ्घको अबको दिशा एवं कार्यभारका सम्बन्धमा महेश श्रेष्ठले प्रकाश पारेका थिए। अधिवेशनले तिलक मल्लद्वारा प्रस्तावित विधानलाई सर्वसामान्य संशोधन सहित पारित गरेको छ। नवगठित कार्य समितिलाई विभिन्न संस्थाका प्रतिनिधिहरूले शुभकामना दिनुका साथै व्यवसाय सङ्घले गर्नुपर्ने कार्यहरूको बारेमा सुझाव समेत दिएका थिए। वक्ताहरूले व्यवसाय सङ्घले अन्य संस्थाहरूको भिडमा फरक ढाँचा र कार्यशैलीका साथ महसुस हुने गरी व्यावसायिक हितमा कामहरू गरेर देखाउनु पर्नेमा जोड दिएका थिए। समारोहमा नेपाली राजदूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र हरियालले व्यवसायिक सङ्घले जापानमा नेपाली व्यवसायहरूको हक हितका लागि धेरै कामहरू गर्न सक्ने बताउँदै यसको भविष्य र सम्भावना प्रशस्त भएको धारणा व्यक्त गर्दै नेपाली व्यवसायिक सङ्घलाई आवश्यक पर्ने सहयोगका लागि नेपाली राजदूतावासको ढोका सधैँ खुल्ला रहने वचन व्यक्त गरे। समारोहको समापन गर्दै नवनिर्वाचित अध्यक्ष विजय थकालीले नेपाली व्यवसायहरूको हक हित र एकबद्धताका लागि सङ्घले तदारुकताका साथ आवश्यक कदम चाल्ने बताए। भिजन नेपाल जापान गतिविधिमा अब एक किसिमको व्यापारिक विश्राम। You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited, Worldwide Money Transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीवी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईँहरूको सेवामा समर्पित बीवी होलिडेज ट्राभल सस्तो सुलभ र भरपर्दो हवाई टिकटका लागि बीवी होलिडेज ट्राभललाई सम्झनुहोस् विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा तपाईँहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता टोकियो तो सिन्जुकुको ह्याकुनिन्चो 1107 ओमोरी बिल्डिङ फर्स्ट फ्लोर टेलिफोन 0359193098 0908548636108048144208235 बेबी हॉलीडेज योर एक्सपीरियंस योर लाइफ अनलिमिटेड पॉकेट वाईफाई सुविधा मासिक मात्र 4,444 सेन अनलिमिटेड पॉकेट वाईफाई सुविधा मासिक मात्र 4,444 सेन व्यापारी विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा अबको सन्दर्भ मगर संघको अधिवेशनको जापानमा सक्रिय मगर समुदायको संस्था नेपाल मगर संघ जापानको कान्तो क्षेत्रीय अधिवेशन र रित राणा मगरको अध्यक्षतामा 25 सदस्यीय कार्य समिति गठन गरेको छ आइतबार भएको सो अधिवेशनबाट कार्य समितिको उपाध्यक्षहरूमा विजय थापा मगर मनिष मगर रुद्र थापा मगर खड्ग पुन मगर र महिला उपाध्यक्षमा जीव पुन मगर चयन भएका छन् यसै गरी सचिवमा महेन्द्र खपाङ्गी मगर सहसचिवमा नारायण बुढा मगर कोषाध्यक्षमा रमेश राणा मगर र सहको सदस्यमा चेतबहादुर थापा मगर चयन भएको निर्वाचन मण्डलका सदस्य थानु राणा मगरले जानकारी दिए सदस्यहरूमा मिस्ट्री राणा मगर मिनबहादुर थापा मगर चेतन राणा मगर बलबहादुर मगर सबिन थापा मगर असीम खपाङ्गी मगर दिलीप राणा मगर रविन थापा मगर रविन्द्र मगर अनुज मगर तुलप्रसाद गलामी मगर तुम राणा मगर छोप्पा मगर र अस्मिता मगर चयन भएका छन् भने सांस्कृतिक संयोजकमा चेतन भर्ती मगर र खेलकुद संयोजकमा भिक्टर मगर चयन भएका छन् नेपाल मगर संघ जापानका केन्द्रीय अध्यक्ष नवीन थापा मगरको सभापतित्वमा र नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष टेकबहादुर लिम्बु सुमनको प्रमुख आतिथ्यमा भएको सो अधिवेशनमा तमुदी जापानका अध्यक्ष अनिता गुरुङ लगायतका संघ संस्थाका प्रतिनिधिहरूले शुभकामना मन्तव्य दिएका थिए नयाँ कार्य समिति चयनका लागि पूर्व अध्यक्षहरू थानु राणा मगर गमप्रसाद जुङ्गाली र शैलेन्द्र थापा मगर रहेको 3 सदस्यीय निर्वाचन मण्डल गठन गरिएको थियो नेपाल तामाङ कलाकार संघ जापानको आयोजनामा 9/7/2018 हुन लागेको छ यही सेप्टेम्बर 30 मेगुरो कुमिन सेन्टर टोकियो लगायत जापानका विभिन्न सहरहरूमा हो सो कार्यक्रम हुन लागेको आयोजक अध्यक्ष टार्सी लामाले बताएका छन् कार्यक्रममा गायक तथा संगीतकार टङ्क बुढाथोकी साउथ एसियन स्टार गायक तथा संगीतकार आशुषे लामा लगायत अन्य स्थानीय कलाकारहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने छन् सांस्कृतिक कार्यक्रममा जापानमा रहने सम्पूर्ण नेपालीहरूलाई कार्यक्रममा सहभागी हुन पनि नेपाल तामाङ कलाकार संघले आग्रह गरेको छ अर्घाखाँचीमा जन्मेर जापानलाई आफ्नो कर्मथलो बनाएका अर्घाखाँचीवासीहरूको संस्था अर्घाखाँची समाज जापानले यही कार्यक्रम मार्फत जिल्लाका विशिष्ट व्यक्तिहरूलाई सम्मान गरेको छ यही सेप्टेम्बर 10 टोकियोमा भएको कार्यक्रम मार्फत सर्वोच्च अदालतका उपसचिव अशोक छेत्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी उपसचिव लक्ष्मी पौडेल नेपाल सरकारका शाखा अधिकृत रामाराम दाहाल र लोकगायिका सम्झना लामी छानेल सम्मान गरेको हो अर्घाखाँचीमा जन्मेर देशको विभिन्न अङ्गमा रहेर देश र जनताको पक्षमा रहेर काम गरेको भन्दै समाजले सम्मान गरेको बताइएको छ संस्थाका अध्यक्ष नेत्र विष्टले सम्मान पत्रले सम्मान गर्दै देश र जनताको पक्षमा जापानमा सिकेको ज्ञानको सदुपयोग हुने विश्वास व्यक्त गर्नुभएको थियो अध्यक्ष विष्टले अर्घाखाँचीमा जन्मेर देशको न्यायिक तथा प्रशासनिक क्षेत्रको नेतृत्वमा पुग्नुभएकाहरूको लागि शुभकामना समेत व्यक्त गरेका थिए उक्त अवसरमा सम्मानित सबैजनाले आफूहरू निरन्तर देश र जनताको पक्षमा काम गर्दै आफू जन्मेको जिल्लाको शिर उच्च राख्नेमा विश्वस्त हुन आग्रह गरेका थिए संस्थाको महासचिव बाबुराम पौडेलले सञ्चालन र अध्यक्ष नेत्र विष्टको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष दीपक थापाले स्वागत गर्नुभएको थियो भने उपाध्यक्षहरू अनय टन्डन र कृष्ण केसीले खादा ओढाएर सम्मान गरेका थिए सिरान जिल्लामा रहेको फुलकुमारी महतो मेमोरियल अस्पताललाई जापानबाट मोबाइल क्लिनिक कार सहायता उपलब्ध भएको छ नेपालका लागि जापानी राजदूत मसमिजी साइबोले एक कार्यक्रमका बीच अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर शिवशङ्कर शाहलाई सो कार हस्तान्तरण गर्नुभएको सो क्लिनिक कार खरिद गर्नका लागि अनुदान सहायता भने जापान सरकारको ग्रासरुट मानव सुरक्षा परियोजना जिजिपीले गरेको हो त्यसको मूल्य $63,043 रहेको छ बिरामीको घरमै गएर उपचार गर्न सकिने विशेषज्ञ सेवा समेत उपलब्ध हुने व्यवस्थाहरू सहितको सो कार नेपालका लागि अति उपयोगी हुने अस्पतालका मेडिकल डाइरेक्टर शाहले जानकारी दिए औषधि चिकित्सक र बिरामीलाई केयर गर्ने एउटा बेडको समेत व्यवस्था गरेको सो क्लिनिक कार अस्पतालले मध्य तराईका सिराहा सप्तरी उदयपुर सिन्धुली र धनुषाका बिरामीहरूको सेवामा परिचालन गर्ने योजना बनाएको छ अस्पताल प्रशासन र जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूको संस्था
आइजाक नेपालको पहलमा सो मोबाइल क्लिनिक कार्ड जापान सरकारले उपलब्ध गराएको हो। सो अस्पताल गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले आफ्नै आमाको स्मृतिमा स्थापना गरेका हुन्। रुस र जापान बीच कुनै पूर्व शर्त बिना नै ऐतिहासिक शान्तिवार्ता गरेर दोस्रो विश्वयुद्धदेखिको मनमुटाव अन्त्य गर्नुपर्ने मस्कोले प्रस्ताव गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जापान र रुसको सीमा क्षेत्रमा जमिनको विषयलाई लिएर लामो समयदेखि विवाद भएको भन्दै यसलाई वार्ताका माध्यमबाट समाधान गर्नुपर्ने नयाँ प्रस्ताव ल्याउनु भएको हो। यदि दुई मुलुकबीच सम्झौता भएमा रुस र जापानको सीमा क्षेत्रमा रहेको कुरिल टापुको विवाद पनि समाधान हुने समाचारमा जनाइएको छ। दोस्रो विश्वयुद्धको अन्त्यपछि जापान र रुसबीच ठुलो विवाद नदेखिए पनि दुर्भाग्यवश उनीहरूबीच कुनै सम्झौता पनि हुन सकेको छैन। सो प्रस्ताव अघि सार्दै रुसी राष्ट्रपतिले भने, मैले एउटा उपाय सोचेको छु। यो वर्षको अन्त्य हामीले कुनै पूर्व विनाशर शान्तिवार्ता गर्नुपर्छ। रुसको पूर्वी सहर भ्लादिभोस्तोकमा भएको आर्थिक फोरममा उहाँले भन्नुभएको थियो। पुटिनको प्रस्तावमा जापानी प्रधानमन्त्री सिन्जो आबेले कुनै प्रतिक्रिया भने दिएका छैन। तर जापानको मन्त्रीमण्डलका पूर्व मुख्य सचिव योशिहिदे सुगाले भने, सम्झौता गर्नु पहिले रुस र जापानबीच रहँदै आएका जमिन सम्बन्धी विवादलाई टुङ्ग्याउनु पर्ने बताएका छन्। पुटिन र आबेबीच भौगोलिक सिमानाका विषयमा यस पहिले पटक पटक छलफल भए पनि ती बैठकहरूले विवाद अन्त्य गर्न सफल भएका थिएन। यो सन्दर्भसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदाजाँदै प्रमुख गतिविधि शीर्षक पुनः पटक। इतिहासमै पहिलो पटक धेरै नेपालीले चढे माउन्ट फुजी। हिमालयको पानी निर्यात गर्न जापानको सुझाव। नेपाली व्यवसायी संघ जापानको अध्यक्षमा विजय थकाली। रिना मगर मगर संघ कान्तको अध्यक्ष। जापानमा नमस्ते साथ 2018 हुने। अर्घाखाती सम्मानद्वारा सम्मान। जापान सरकारद्वारा मोबाइल क्लिनिक कार सहायता। र दोस्रो विश्वदेखिको मनमुटावलाई अन्त्य गर्न पुटिनको प्रस्ताव। You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer. A commitment for speed and reliability. For further details, log into www.japanremit.com. जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीवी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईँहरूको सेवामा समर्पित बीवी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीवी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा तपाईँहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुको ह्याकुनिन्चो 1107 ओमोरी बिल्डिङ फर्स्ट फ्लोर, टेलिफोन 03-5919-3098, 090-8548-6361, 080-4814-8342, 080-3254-8959. Baby Holidays, your experience, your life. अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4,444 सेन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4,444 सेन। गतिविधि शीर्षक सँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।